स्तुतिभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जगत्राः स्थिरैरङ्गैस्तुष्टुवाकुशस्तनूभिर्व्यसेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। ब्रह्मसूत्रको अर्थचिन्तन हाम्रो चलिरहेको छ। यही क्रममा चौथो सूत्रको विचार हामी गर्दैछौँ। तत्त्व समन्वय अत्यन्त प्रसिद्ध चारवटा सूत्रहरूमध्ये चौथो सूत्र झन् अत्यन्तै महत्त्वपूर्ण छ। भाष्यकारले यसमा प्रशस्त दार्शनिक विचारहरू गर्नुभएको छ। त्यसकै संक्षिप्त जानकारी मैले यहाँलाई गराउँदैछु। अब सबै भाष्य अत्यन्तै लामो छ, विषय पनि असाध्यै गाह्रो छ, फेरि दार्शनिक विषय मीमांसाका विषयहरू छन्। ती सबै भन्न सम्भव छैन। जति भन्न बुझाउन सम्भव छ मैले बुझाउने प्रयास गर्छु। नबुझेको कुरा सोध्न पनि पाइन्छ। समन्वयात् भनेको सम्यक अन्वयः समन्वयः तात्पर्यवत्वम। सारा वेदान्त वाक्यहरूको अथवा सम्पूर्ण शास्त्र वाक्यहरूको तात्पर्य अद्वितीय ब्रह्मलाई बुझाउनुमा नै छ। त्यही भएर शास्त्र वेदान्त शास्त्र कुनै विधि र निषेधलाई नबताउने भएकाले अनर्थक छ भनेर जसरी कर्मवादीहरूले भनेका छन् त्यो कुरा मीमांसकहरूले भनेका छन् त्यो चाहिँ सम्भव छैन। प्रयोजन पनि छ। वेदान्त वाक्यको जो ब्रह्म छ त्यसलाई जानेर प्रयोजन छ। पूर्वपक्षीले भनेका थिए कि ब्रह्म न हेय हो न उपादेय हो। दुईटा कुरालाई जान्नुपर्छ, कि हेयलाई जान्नुपर्छ कि उपादेयलाई जान्नुपर्छ। किन जान्ने भन्दा कुनै कुरालाई लिनका लागि जान्ने, अथवा किन जान्ने भन्दा कुनै कुरालाई छोड्नका लागि जान्ने। तर आत्मा आफ्नो स्वरूप नै भएको हुनाले न त कसैका लागि हेय हुन सक्छ, आफू नै भएपछि उपादेय पनि हुने कुरा भएन। यसरी हेय र उपादेय नभएको हुनाले आत्मा चाहिँ ज्ञेय होइन, जान्न योग्य छैन भन्ने जो कुरा आएको थियो त्यसको निराकरण गर्दै वेदान्तमा भनिन्छ कि आत्मा हेय उपादेय नभए पनि आत्माको ज्ञान गर्नुको अर्थ छ, प्रयोजन छ। किनकि कल्पित जो संसारित्व हो, शरीरलाई जो आफू मानेर शरीरको आधारमा शोक मोहमा जो ग्रस्त भएको छ त्यसलाई नाश गर्नका लागि आत्माको ज्ञानको प्रयोजन छ। अहेय र अनुपादेय भए पनि आत्मालाई जानेर संसार दुःखलाई त नाश गर्छ नि त्यसले। यही विषयमा प्रमाणको रूपमा एउटा प्रसिद्ध श्रुति छ। नह वै सशरीरस्य सतः प्रिया प्रिययोरपहतिरस्ति अशरीरं वावसन्तं न प्रिया प्रिय स्पृशतः। जो शरीरलाई आफू ठान्छ सशरीर छ, सशरीर भनेको शरीरले युक्त हुन्जेल, प्रिय र अप्रिय भनेको सुख र दुःखबाट छुटकारा हुन सक्दैन। जो अशरीर भएको छ, शरीर छोड्यो, त्यसलाई चाहिँ न प्रिया प्रिय स्पृशतः अर्थात् सुख र दुःखले प्रिय र अप्रियले छुन सक्दैनन्। अशरीर भावमा जो रहन्छ, जसले वेदान्त शास्त्रद्वारा शरीरभन्दा आफू अलग हो भन्ने कुरालाई बुझ्यो, अशरीर भावमा जो बस्यो त्यसलाई सुख र दुःखले छुँदैनन्। सुख र दुःखले छुँदैनन् भन्ने सुन्दा सामान्य मान्छेलाई एउटा सामान्य सन्देह हुन्छ। यो त्यत्रो धेरै दार्शनिक विषय त होइन, तर एउटा सानो सन्देह हो, लौकिक सन्देह कि सुखबाट दुःखबाट दुईटैबाट छुट्ने कुरा आयो। हामी त सुख आओस् भनेर वेदान्त श्रवणमा प्रवृत्त हुन्छौँ। यहाँ त सुख र दुःख दुईटै छुट्ने कुरा छ। यो भनेको के हो? ढुङ्गा जस्तो हुने भनेको हो। वेदान्तले ब्रह्मज्ञान गरेर सुख पनि छोड्ने भनेपछि त दुःख छोड्ने त ठिकै थियो, दुःख त सबैलाई छोड्नै परेको हो।
सुख पनि छुट्ने भनेपछि त त्यो त सुख र दुःख दुइटै नहुने ढुङ्गा जस्तो पो हुने भयो त जड। त्योभन्दा त बरु अहिलेकै ठिक छ। अहिले बिचबिचमा दुःख आए पनि कमसेकम बिचबिचमा सुख त आउँछ। तत्त्वज्ञानद्वारा त सुखै हराउने रहेछ भन्ने कुरा आउँछ मान्छेलाई। सामान्य जिज्ञासा हुन्छ यो भाष्यमा लेखेको छैन, यो सामान्य खालको जिज्ञासा हो। यो पहिलोचोटि मान्छेलाई सुन्दाखेरि जिज्ञासा हुनसक्छ, सुख र दुःख दुइटै रहँदैन ज्ञानपछि भन्दा। अब त्यसको आशय के हो भने जो लोकमा हामीले विषय र इन्द्रियको पदार्थहरू र हाम्रा इन्द्रियहरूको सम्बन्धद्वारा जुन सुख प्राप्त गर्छौँ त्यो सुख नाशवान, त्यसपछि परिच्छिन्न अनि दुःखबाट मिसिएको पनि छ। एउटा त सीमित छ, अर्को विनाशी छ, अनि सँगसँगै श्रम र दुःखसँग मिसिएको छ। कुनै पनि सुख यस्तो छैन जो सुखलाई भोग गर्दाखेरि मान्छे नथाकोस्। कुनै पनि विषयको सुख यस्तो छैन जसलाई अनवरत रूपमा निरन्तर रूपमा यदि भोग गर्यो भने मान्छे नथाकोस्। त्यस्तो खालको कुनै पनि सुख छैन। कुनै मान्छेलाई कुनै मिठो चिज लाग्ने वस्तु छ भने, मिठो लाग्ने वस्तु छ भने लगातार खाइरह्यो भने अमन हुन्छ, वाक्कै आयो भन्छ नि, धेरै खाना खाँदा वाक्कै आयो भन्छ, अमन हुन्छ, अगाउँछ, मन पर्दैन। कुनै राम्रो मन लाग्ने चिज बारम्बार हेरिरह्यो भने हेर्दा हेर्दा आँखै थाक्छ, वाक्कै हुन्छ, कति हेर्नु भन्छ, मन पर्दैन। कुनै पनि चिज एकै थरी कपडा लगाइरहनु मन पर्दैन, एकै ठाउँमा निरन्तर त्यही ठाउँमा गइरहनु मन पर्दैन। मान्छेलाई फेरि फेरि गर्नुपर्छ, निरन्तर एक सरो काम गर्न सक्दैन। किन भन्दा थाक्छ त्यसबाट। यो जो थकाइ हो अथवा अमन हुने, जो वाक्क हुने भन्ने जो मान्छेलाई देखा पर्छ भाव हो, त्यसले के देखाउँछ भन्दा विषय भोगमा जो सुख छ त्यसमा सँगसँगै दुःख मिसिएको छ, श्रम मिसिएको छ। त्यस्तो खालको सुख चाहिँ तत्त्वज्ञानपछि त्यो सुख होइन, रहँदैन। श्रम मिसिएको दुःख, दुःखमा श्रम मिसिएको छ त थाहा छँदैछ सबैलाई, तर सुखमा पनि श्रम मिसिएको छ भन्ने कुरा चाहिँ अलि विचार गरेपछि मात्रै थाहा हुन्छ। तर हो, सबैले अनुभव गरेकै कुरा हो, विचार नगरेको हुनाले अलिकति मान्छेलाई थाहा भएको छैन, त्यति कुरा हो। तर जो विषयबाट भोगेर आउने सुख छ त्यसमा पनि श्रम प्रशस्त मिसिएको छ, जसले गर्दा मान्छे थाक्छ। त्यस्तो थकाउने खालको सुख के काम? त्यही भएर उपनिषदले भनिदियो सुख र दुःख दुइटैबाट कट, दुइटैबाट काटी, न सुख न दुःख। उसो भने सुखको अभावै रहन्छ त सुख नै रहँदैन त भन्दाखेरि होइन। अर्कै खालको एउटा स्वरूप सुख, स्वरूप आनन्द, स्वरूप सुख, जसलाई स्वरूपभूत आनन्द भनेर वेदान्तमा भनिन्छ, त्यो त निरन्तर रहन्छ नै। कोही कोही द्वैतवादी दार्शनिकहरू यस्तो पनि शङ्का गर्छन् वेदान्तको मतमा कि वेदान्तीहरू त आफै ब्रह्म बन्ने, आफै आनन्द स्वरूप बन्ने कुरा गर्छन्, तर त्यो भन्दा आनन्द भन्दा अलि बाहिर रहेर आनन्दको स्वाद चाख्नु पो राम्रो हो। त्यो पनि एउटा प्रसिद्ध शङ्का हो। वेदान्त अलिअलि सुन्न लागेको मान्छेलाई कुनै द्वैतवादीले भेट्टायो भने झ्याप्प सबभन्दा पहिला यही शङ्का गरिहाल्छ। होइन, मिश्रीभन्दा अलग्गै रहेर मिश्रीलाई चाट्नुमा पो मजा छ। आफै मिश्री बन्न जानु, आफै मिश्री बनेपछि त के मजा भयो? मिश्रीलाई मिश्रीको स्वाद थाहा हुँदैन, मिठास थाहा छैन। त्योभन्दा त बाहिर बस्ने मजा आउँछ, मिश्री चाट्ने। त्यस्तै भगवान्भन्दा अलिक अलग भएर बस्ने भक्त भएर अलिकति चुटुक्क अगाडि भएर बस्ने, प्रेमसँग मजासँग भगवानको दिव्य आस्वादलाई, दिव्य स्वादलाई, दिव्य माधुर्यलाई, दिव्य सुखलाई आस्वादन गर्ने, त्यो पो राम्रो कुरा हो। त्यही भएर यो वेदान्तको मोक्ष चाहिँ राम्रो होइन, त्यो त मिश्री बने जस्तो हो।
त्योभन्दा बाहिर रहेर चाहिँ मिश्री चाखे जस्तो हाम्रो मोक्ष छ, यो राम्रो छ, हामीतिर आऊ भनेर भन्छ। यसको विषयमा पनि सानो समालोचना गरौँ। वेदान्तीले जीवलाई ईश्वर बन्ने भन्दाखेरि हैन, जीव ब्रह्म बन्छ, जीव र ईश्वर अभिन्न हो भन्दाखेरि त्यो त मिश्री बने जस्तो भयो भनेर शङ्का गरियो। अब मिश्रीको दृष्टान्त दिने हो भने एउटा के शङ्का उठ्छ भने परमात्मालाई, परमेश्वरलाई अथवा परमात्मा तत्त्वलाई आफ्नो आनन्दको बोध छ कि छैन? परमात्मालाई आनन्द छ कि छैन? आफ्नो आनन्दको बोध छ कि छैन? ब्रह्मलाई आफ्नो स्वरूप थाहा छ कि छैन? अन्त पक्कै थाहा छ भन्नु पर्यो। परमात्मालाई त आफ्नो आनन्दको बोध छ भन्न पर्यो कि परमात्मा चाहिँ आनन्दको बोधले रहित एकदमै निरानन्द भएर बसेको छ त? होइन। यदि परमात्मा आनन्दको बोध छ भने त्यो मिश्री जस्तो त भएन नि, जड दृष्टान्त त हुन सकेन। परमात्मालाई यदि आनन्दको बोध छ भने परमात्मा स्वरूप भएको कुनै चाहिँ जीव र ब्रह्मको एकता गरेर तदभिन्न अभिन्न भएको जो व्यक्ति छ ऊ पनि परमात्मा स्वरूप नै भयो, ब्रह्म स्वरूप नै भयो भने उसलाई पनि आफ्नो स्वरूपको आनन्दको बोध छँदैछ। त्यही भएर यदि ब्रह्म स्वरूपमा आनन्दको बोध छ भने तदभिन्न भएको जीवलाई पनि आनन्दको बोध हुनसक्छ। द्वैतवादीहरूको जो शङ्काको चाहिँ दृष्टिकोण छ त्यो नै फरक छ। त्यो मिश्रीको दृष्टान्तले शङ्का गर्न मिल्दैन, किन त्यो जड दृष्टान्त हो। यहाँ त कुरा छ चेतन तत्त्वको। जे होस्, स्वरूपभूत जो सुख छ त्यो रहन्छ, र जो सुखको निषेध गरेको छ उपनिषदले, सुख रहँदैन, तत्त्वज्ञान भएपछि सुख र दुःख दुइटै हुँदैन भनेको छ, त्यो चाहिँ विषय भोगजन्य सुख हो जसका लागि श्रम आवश्यक पर्छ सुखमा र दुःखमा। यस्तो खालको चाहिँ सुख र दुःख रहँदैन। अशरीरम भाव सन्तम न प्रिया प्रिय स्पृशतः, जो अशरीर भयो, शरीरले रहित भयो, त्यसलाई श्रमजन्य, प्रयासजन्य, विनाशी, परिच्छिन्न सुख र दुःख दुइटै रहँदैनन्। तर शरीर हुन्जेलसम्म त्यसबाट छुटकारा हुन सक्दैन भनेर यो उपनिषदको अर्थ हो, मन्त्रको अर्थ हो, छान्दोग्य उपनिषदको मन्त्र हो। अब यसमा शङ्का भयो, उसो भने त ब्रह्म ज्ञान भइसकेपछि पनि ज्ञानोत्तर कालमा पनि शरीर रहेकै देखिन्छ मान्छेको। शरीर धारण गर्नुन्जेल त कोही पनि सुख र दुःखबाट छोड्न नसक्ने भयो नि त। शरीर रहन्जेल त कोही पनि मान्छे सुख र दुःखबाट छुट्न नसक्ने भयो। उसो भने तिम्रो मोक्ष त नहुने भयो। जिउँदो त देखिन्छ, ज्ञानी भएर पनि, तत्त्वज्ञानी भएर पनि खप्तर बाबा जिउँदै थिए, श्यामचेतन बाबा जिउँदै हुनुहुन्थ्यो, शङ्कराचार्य तत्त्वज्ञानी भएर पनि कत्रो भाष्य रचनादेखि पुरा विश्वभर चाहिँ भारतवर्षभरि सबैतर्फ भ्रमण गरेर दिग्विजय यात्रा गरेर वैदिक धर्मको ध्वजा फहराउँदै हिँड्नुभयो। उहाँ शरीर धारण गरेरै हिँड्नुभएको 32 वर्षसम्म। कयौँ ज्ञानी महापुरुषहरू हुनुहुन्छ। यो त भन्न मिल्दैन कि ज्ञान हुने बित्तिकै फ्याट्टै शरीर नष्ट भइहाल्छ, त्यस्तो त भन्न मिल्दैन। त्यसो भन्ने हो भने त ज्ञान गर्नबाट मान्छे भागाभाग भइहाल्थ्यो। ज्ञान गर्ने बित्तिकै फुत्तै शरीर खत्तम भइहाल्ने भए यो लकडाउनको अवधिमा यो वेदान्त नि यति पनि कोही सुन्ने होला थियो। किन भन्दा यो वेदान्त बुझेपछि फुत्तै शरीरै नाश हुन्छ भनेपछि त कसले सुन्नुहोस्, होइन? त्यो खतमै छ कुराकानी। बल्ल बल्ल शरीर जोगाउनु भनेर कोठा थुनेर भित्र बसेको छ, वेदान्त सुनेपछि झन्चाणी हुने भयो भनेपछि त त्यो त भाइरसभन्दा कडा भइहाल्यो। भनेपछि ज्ञान हुने बित्तिकै शरीर छुट्छ भनेर भन्न मिलेन। त्यो मैले यो त जिस्क्याएको मात्रै हो, यो शरीर छुट्छ भनेर मान्छे वेदान्त नसुन्लान् भन्ने कुरा। तर ज्ञानको मर्यादा नै नष्ट हुन्छ। यदि तत्त्वज्ञान भएपछि शरीर छुट्ने हो भने ज्ञानको मर्यादा नै नष्ट हुन्छ। किनकि संसारमा जति जीवित छन् जम्मै अज्ञानी मात्रै जीवित हुने भए। अनि ज्ञान प्रदान गर्ने अथवा उपदेश गर्ने मुख्य अधिकार त ज्ञानीलाई मात्रै छ। अज्ञानीले बताएको कुराबाट त कसैलाई ज्ञान हुन सक्दैन। स्वयं अज्ञानी छ, स्वयं नै चाहिँ विषयमा लागेको छ भने त्यसले कसरी बताउला ब्रह्मको विषयमा। अनि गुरु शिष्यको जो परम्परा छ, तत्त्वज्ञानी गुरुले आफ्ना शिष्यलाई उद्धार गर्नका लागि
तत्त्वज्ञान प्रदान गर्ने अथवा कृपा करुणापूर्वक रहस्य बोध गराउने जो चाहिँ गुरु शिष्यको परम्परा छ नि त्यो नै नष्ट हुन्छ नि। ज्ञान भएपछि गुरु शरीर छोडेर गइहाल्यो भने त अनि कोसँग ज्ञान सिक्ने, कोसँग चाहिँ रहस्यपूर्ण अर्थहरू कोसँग बुझ्ने। तत्त्वज्ञानको जो एउटा परम्परा छ, ज्ञानको सम्प्रदाय भनौँ, सम्प्रदाय भनेको ज्ञान परम्परालाई जो सम्प्रदाय भनिन्छ। अहिलेको अर्थमा यो सङ्कुचित धारणाको रूपमा सम्प्रदाय भनेर प्रयोग भएको छ। पुरानो अर्थमा सम्प्रदाय भनेको चाहिँ ज्ञानको परम्परा हो। गुरु परम्परालाई सम्प्रदाय भनिन्छ। सम्यक प्रदीयते ज्ञानम यस्मिन् इति सम्प्रदायः। सम्यक प्रदीयते ज्ञानम यत्र अथवा यस्मिन्, जुन गुरु परम्परामा राम्ररी एउटाबाट अर्कोमा ज्ञान सर्छ त्यो गुरु परम्परालाई सम्प्रदाय भनिन्छ वास्तवमा। जस्तै वेदान्तको सम्प्रदाय के हो भन्ने भने नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं सुखं गौडपदं महान्तं। यसरी वेदान्तको चाहिँ सम्प्रदाय चलेको छ। नारायण अनि त्यसपछि ब्रह्माजी, वशिष्ठ इत्यादि गर्दै वेदान्तको सम्प्रदाय चलेको छ। अद्वैत वेदान्तको उपदेश सबभन्दा पहिला नारायणले ब्रह्माजीलाई गर्नुभयो, अनि ब्रह्माजीले वशिष्ठलाई गर्नुभयो, आफ्ना पुत्र वशिष्ठलाई, अनि वशिष्ठले शक्तिलाई, शक्तिले आफ्ना पुत्र पराशरलाई, पराशरले व्यासलाई इत्यादि गर्दै अनि सुखदेव गौडपादाचार्य हुँदै आयो। भनेपछि यो जुन ज्ञान परम्परा हो यो नै सम्प्रदाय हो। त्यो सम्प्रदाय नै नष्ट हुन्छ यदि तत्त्वज्ञानी व्यक्ति शरीर रहित भइहाल्ने हो भने। भनेपछि ज्ञान भएपछि शरीर रहिरहन्छ, यो त निश्चितै कुरा हो। अब शरीर रहन्जेल प्रिय र अप्रियबाट छुट्न नसक्ने भएपछि त ज्ञानीलाई पनि सुख र दुःखले छुन पर्यो। भनेपछि मोक्ष हुनुको के मतलब भयो? मुक्त हुने भनेको मतलब के भयो? शरीर भाव त रहिरहँदो रहेछ नि त भन्दाखेरि भाष्यकारले लेख्नुहुन्छ, यहाँ सशरीर भनेको के हो भन्दा शरीर धारण गर्नुलाई सशरीर भन्न खोजेको होइन, शरीरमा आत्मभाव गर्नुलाई सशरीर भन्न खोजेको हो। तत्त्वज्ञानले शरीर भावलाई नाश गर्छ, शरीरलाई नाश गर्ने होइन। शरीरलाई नाश गर्नु र शरीर भावलाई नाश गर्नुमा फरक छ। तत्त्वज्ञानले के गर्छ भन्दा शरीर भावलाई नाश गरिदिन्छ। भनेको शरीरलाई नै जो आफू भनेर मानिआएको थियो, इन्द्रिय मनलाई नै म भनेर ठानिआएको थियो, त्यो मिथ्या भ्रम जो धारणा हो त्यो धारणालाई नष्ट गर्छ। संसारलाई नष्ट गर्छ भनेको पनि त्यही हो वास्तवमा। कर्तृत्व भोक्तृत्व लक्षण संसार भनेर लेख्नुहुन्छ शङ्कराचार्य। कर्तृत्व भोक्तृत्व र प्रमातृत्वको जो भाव छ, म कर्ता हुँ अनि म त्यो कर्मको फलको भोक्ता हुँ, प्रमाता हुँ, जान्नेवाला हुँ भन्ने जो भ्रम धारणा छ भनौँ। किनकि आफ्नो स्वरूपमा मात्रै त न कर्तापन छ न भोक्तापन छ। शरीर इन्द्रिय मिसाएपछि मात्रै कर्ता भोक्तापन आउन सक्छ, प्रमाता भन्नेपन आउन सक्छ। अरूलाई मिसाएर आफूमा अनि कर्ता र भोक्ताको रूपमा आफूलाई जो बुझेको थियो यो धारणा नै बन्धन हो। यसलाई संसार भनिन्छ। अब तत्त्वज्ञानी व्यक्ति शरीर भावबाट निरन्तर नित्य छुटेको छ। शरीर म हुँ भन्ने उसको दृष्टिकोण छैन। स्वामी रामतीर्थ भन्ने एकजना प्रसिद्ध सन्त हुनुहुन्थ्यो। विवेकानन्दको समयभन्दा केही अलिकति समयपछि फेरि उही अमेरिका बेलायततिर फेरि वेदान्तको ध्वजा फहराउने एउटा प्रसिद्ध सन्त हुनुहुन्थ्यो स्वामी रामतीर्थ भन्ने। उहाँलाई उहाँका विभिन्न संस्मरणहरू जीवनीहरू प्रशस्त छन्। उहाँ चाहिँ अलिकति अवधूतको भावमा हिँड्ने, कहिले धोती ठिक लगाएको छ कहिले ठिक लगाएको छैन, कपडा फुस्किरहेको छ, मतलब छैन उहाँलाई। एकदम आफ्नो ज्ञानको एउटा आत्मलीनता भनौँ न, आफैमा आफै लीन भएर हिँडे जस्तो
उहाँको चाहिँ गतिविधि हुन्थ्यो। अनि अब त्यो बाहिरतिर विदेशतिर त यहाँका साधु सन्त योगी सन्यासी अवधूतहरूको यस्तो हुन्छ व्यवहार भन्ने त थाहा नभएका भए ती मान्छे। अनि तिनले खिसी गर्थे होला, उडाउँथे होला, केही उपहास गर्थे होला। अनि स्वामी राम चाहिँ फर्केर आएपछि उहाँका जीवनीहरूमा आउँछ, अनि हाँस्दै भन्नुहुन्थ्यो अरे आज यसलाई रामलाई धेरै जिस्क्याए बाटोमा भन्दै फर्केर आउनुहुन्थ्यो अरे। आज रामलाई धेरै जिस्क्याए, आहा क्या मजा आयो, क्या आनन्द आयो, कस्तो राम्रोसँग जिस्क्याए, कति खुसी भएका जिस्क्याउँदाखेरि भन्दै आउनुहुन्थ्यो। आज रामलाई बाटोमा धेरै जिस्क्याए, मलाई कस्तो मजा आयो भन्ने मान्छेले राम भनेको त्यो शरीरलाई अरूले बाहिरबाट जिस्क्याए, त्यो हेर्दाखेरि मलाई मजा आयो भनेर बसिरहेको छ। किन उनी खुसी भए नि त। यो राम भन्ने जो शरीर हो त्यसलाई जिस्क्याउँदाखेरि तिनीहरू खुसी भए, उनीहरू खुसी भएको देखेर मजा आयो, कस्तो खुसी भएका यिनीहरू भन्ने देखेर। मानव कुनै अभिनय गर्दाखेरि एउटाले अर्कोलाई उपहास गर्छ नि, हरिवंश मदन कृष्णको कुनै अभिनय प्रहसन नाटकहरू हेर्दा एउटाले अर्कालाई उपहास गर्छ, अनि बाहिर बसेको दर्शक चाहिँ आहा कस्तो मजासँग उपहास गर्यो भनेर हेर्छन्। गाई जात्राको दृश्य हेर्छन् मान्छे, एउटाले अर्कालाई उपहास गरेको हेर्छन्, खिसी गरेको। त्यस्तै आफूलाई खिसी गरेको कुरालाई छुट्याएर, शरीरभन्दा छुट्याएर भन्नुहुन्छ उहाँले भन्नुभएको प्रसिद्ध चाहिँ दृष्टान्त बोध कथाहरूमा आउँछ। त्यो व्यक्तिले अब स्वामी रामकै दृष्टान्त दिँदा अर्काले शरीरलाई उपहास गर्दाखेरि आफू शरीरभन्दा अलग बसेको हुनाले त्यो उपहासबाट पनि आनन्द नै लिइरहेको छ। अशरीर भाव भन्न खोजेको यस्तै हो। शरीरभन्दा अलग, आफूलाई शरीरभन्दा अलग भनेर यदि बुझ्यो भने शरीर सम्बन्धी सुख र दुःखले उसलाई स्पर्श गर्दैन। अब शरीर भावमा यदि बसेको छ भने शरीरका सुख, शरीरका दुःख, शरीर सम्बन्धी अपमान सम्मान सबैले उसलाई छुन्छ। तर जो व्यक्ति तत्त्वज्ञानद्वारा अशरीर भावमा बसेको छ उसलाई चाहिँ सुख र दुःखले छुन सक्दैन। शरीरमा जो आत्माको भाव छ, शरीर के हो त भन्दा शरीर चाहिँ मिथ्या आत्मा हो। यहाँ अन्तिममा 3 थरी आत्माको वर्णन गरेको छ है। भाष्यको अन्तिममा 3 थरी आत्माको स्वरूपलाई बताएको छ। 3 थरी आत्मा भनेर फेरि आत्मा 3 थरी कसरी को भन्नु होला? आत्मा एउटै नै हो, तर दार्शनिक रूपमा विभाजन गर्दा 3 थरीको यहाँ वर्णन छ। एउटा मुख्य आत्मा, एउटा मिथ्या आत्मा, अनि अर्को गौण आत्मा। एउटा मुख्य, एउटा मिथ्या, अनि अर्को गौण। कुनै पनि कुरामा लाग्छ यो, आत्मामा मात्रै होइन, कुनै पनि कुरामा यो लाग्छ। जस्तै आगो, आगो एउटा चाहिँ मुख्य आगो, मुख्य अग्नि, एउटा गौण अग्नि, अर्को मिथ्या अग्नि हुन्छ। पहिला आगोको दृष्टान्त अनि एउटा दुईटा दृष्टान्त बुझौँ अनि आत्मामा आउँला। अब अँगेनामा दाउरा राखेर दाउरा जलाएर भात पकाउने जो आगो छ त्यो चाहिँ मुख्य आगो भइहाल्यो। मुख्य आगो जसले व्यवहार गर्छ, खाना पकाउँछ, पानी तताउँछ, सबै थोक गर्छ। त्यो हाम्रो व्यवहारमा आएको अग्नि मुख्य अग्नि भयो। अर्को एउटा छ गौण अग्नि। गौण अग्नि भनेको चाहिँ कस्तो भन्दा जो अग्नि होइन भन्ने थाहा छ तर पनि जसमा अग्निको व्यवहार गरिन्छ त्यसलाई भनिन्छ गौण अग्नि। जो अग्नि होइन भन्ने थाहा छ, भेद ज्ञान छ, यो दुईटा भिन्न भिन्न हो भन्ने थाहा छ, तर पनि त्यसमा अग्नि व्यवहार गरिन्छ। जस्तै अग्निर्माणवकः, कुनै आफन्त आएर नातिलाई काखमा लिन खोज्दाखेरि हजुरबाउले के भन्यो भन्दा यो त आगो हो है, आगो, यसलाई धेरै नजिस्क्याउ है। अग्निर्माणवकः सिंहो माणवकः भनेर हजुरबाले आफ्नो नातिको बखान गरेको। हजुरबाहरूलाई नातिको बखान गर्न खुब मिठो लाग्छ नि। त्यो बेलामा उसले भन्यो अग्निर्माणवकः, यो आगो हो है, यसलाई धेरै नचलाउ, नजिस्क्याउ भन्दाखेरि अब त्यो हजुरबालाई
मेरो नाति आगो हो भन्ने आयो एकछिन व्यवहार। त्यो अग्नि आगो हो त नाति, आगो भएको भए हजुरबाउले काखमा कसरी खेलाउँथे? आगोको गोलालाई काखमा खेलाउँछ र? आगोलाई कसैले दुध चुसाउँछ र? आगोलाई कसैले हातमा राखेर यसो ताते ताते गरेर हिँडाउँछ र? त्यहाँ त अग्निर्माणवगः भन्नेको चाहिँ अग्निभन्दा भिन्न हो यो बच्चो भन्ने थाहा छ, तर भेद प्रतीति हुँदाहुँदै पनि अभेदको व्यवहार गरेको छ। अग्निर्माणवगः यो त आगो हो भन्यो, भन्नेलाई पनि थाहा छ यो आगो होइन, सुन्नेलाई पनि थाहा छ यो आगो होइन, तर पनि अभेदको व्यवहार गर्यो। भेद ज्ञान हुँदाहुँदै पनि अभेदको व्यवहार गर्नुलाई मिथ्या के अरे गौण भनिन्छ। एउटा भयो जुन चिज जे हो त्यसलाई त्यही भन्नु मुख्य, अर्को ती दुईटा अलग अलग हुन् भन्ने थाहा हुँदाहुँदै पनि भेद ज्ञान हुँदाहुँदै पनि अभेद व्यवहार गर्नेलाई भनिन्छ गौण, गौण व्यवहार। अग्निर्माणवगः सिंहोमाणवगः, यो त सिंह हो है भन्यो, सिंह होइन, सिंह वनमा बस्छ, घरमा बस्ने चाहिँ नाति कसरी सिंह हुन सक्छ? तर पनि व्यवहार गर्छ सिंहोमाणवगः, त्यो भयो गौण। अब अर्को हुन्छ मिथ्या। मिथ्या भनेको चाहिँ कहीँ टाढा कुनै अर्को चिज देख्यो, जस्तै रातिगेडी अथवा गुन्जा भन्छ, गुन्जाको दृष्टान्त आउँछ शास्त्रमा। सायद रातिगेडीको चाहिँ पुरै सर्लक्क पुरै फुलेको अथवा रातो रातोपन भएको कुनै वनमा लहराहरू देख्दाखेरि न आगो लागेको हो कि भन्ने भ्रम पर्यो। त्यहाँ आगो रहेछ भनेर आगो लागेको जस्तो, अङ्गार देखिएको जस्तो भ्रम भयो भन्दाखेरि त्यो अग्नि चाहिँ के भयो भन्दा त्यो चाहिँ मिथ्या अग्नि भयो। एउटा दाउराबाट बलेको अङ्गिनामा भएको मुख्य अग्नि, अर्को बच्चा इत्यादिमा अथवा कुनै वस्तु विशेषमा आरोप गरेको भिन्नता थाहा हुँदाहुँदै पनि चाहिँ अग्नि व्यवहार गरेको वाला गौण अग्नि। अर्को चाहिँ यो भिन्न हो भन्ने थाहा नै नभएर अग्नि नै ठानेर त्यसलाई साँच्चै आगो नै ठानेर, आगो नै हो भन्ने ठानेर अनि व्यवहार गरेको चाहिँ मिथ्या। एउटा जुन चिज जे हो त्यसलाई त्यही भन्नु चाहिँ मुख्य। त्यो दुईटा अलग अलग भन्ने थाहा हुँदाहुँदै पनि कुनै विशेष प्रयोजनवशात भेदको ज्ञान हुँदाहुँदै पनि अभेदको व्यवहार गर्नु चाहिँ गौण। र भेद थाहा नभइकन भ्रमवशात अभेदको व्यवहार गर्नु चाहिँ गौण। यसरी के अरे मिथ्या, भेद थाहा नभइकन भ्रमवशात अभेदको व्यवहार गर्नु चाहिँ मिथ्या गरेर तीन थरी व्यवहार हुन्छ। त्यो मध्ये पूर्वपक्षीको चाहिँ आशय के छ भने शरीरमा जो आत्मभाव छ त्यो आत्मभाव चाहिँ गौण हो भन्नेतिर उसको यहाँ चाहिँ झुकाव छ, उसले त्यो त तान्न खोजिरहेको छ। त्यो भयो भने मिथ्या भन्नु परेन, अज्ञानमय मान्न परेन, अनि यसलाई नाश गर्न ज्ञान गर्नुपर्छ भन्ने यो कुनै पनि दुःखको कुरै भएन, लफडामै पर्न परेन। मिथ्या व्यवहार हो भनेको भएको मिथ्या चाहिँ अज्ञानमूलक हुन्छ, अज्ञानलाई नाश गर्न ज्ञान गर्नु पर्यो। यो त गौण व्यवहार हो भन्यो भने त गौण व्यवहार भनेको त जानी जानी गरेको हो, त्यो अज्ञानमूलक पनि होइन, इच्छाले गरेको हो, त्यो कुनै प्रयोजनवशात। जस्तै त्यो बच्चोलाई अग्नि भनेर बताउनुमा प्रयोजन थियो, त्यो बच्चोमा पनि त्यस्तै स्वभाव छ भनेर जनाउनु त्यसको प्रयोजन थियो, प्रयोजनवशात त्यसलाई चाहिँ आरोप गरियो, इच्छा अनुसार गरेको हो। त्यो इच्छा भयो त्यही भएर गरे। यदि शरीरभावलाई पनि, शरीरलाई आफू भनेर जो आत्मा भनेर ठानेको छ त्यसलाई पनि गौण व्यवहार हो भनेर सिद्ध गर्न सकियो भने त अज्ञानद्वारा भएको होइन, इच्छाद्वारा भएको हो। इच्छाद्वारा भएकोलाई नाश गर्नलाई तत्त्वज्ञानको आवश्यकतै परेन, वेदान्त विचार गर्नै परेन भन्ने चाहिँ सिद्ध गर्नु छ। त्यही भएर पूर्वपक्षीले यो त गौण व्यवहार हो, त्यही भएर यसलाई शरीर भावलाई नाश गर्न ज्ञान गर्नुपर्छ भनेर किन भन्छ हो? सशरीरत्व त के हो? गौण हो। देहादौ अहम प्रत्यय गौण न मिथ्या। शरीर आदिमा जो अहम भाव छ तीन थरी
आत्माको स्वरूपको विषयमा हामी चर्चा गर्दै थियौँ। एउटा गौण, एउटा मिथ्या अनि अर्को मुख्य। मुख्य आत्मा भनेको त उपनिषद प्रमाणअनुसार सच्चिदानन्द स्वरूप अद्वितीय, जसलाई शान्तम शिवम अद्वैतम चतुर्थम तुरीयम मन्यन्ते भनेर तुरीय ब्रह्मको रूपमा उपनिषदले बताएको छ। तत्त्वज्ञानीले जसलाई म भनेर अनुभव गर्छ त्यो चाहिँ मुख्य आत्मा भयो। अनि मिथ्या आत्मा भनेको चाहिँ जो आत्मा होइन तर भ्रमद्वारा जसलाई आत्मा भनेर ठानिरहेको छ त्यो चाहिँ भयो मिथ्या आत्मा। जस्तै शरीर आत्मा होइन यो, तर अज्ञानद्वारा, भ्रमद्वारा, अध्यासद्वारा शरीरलाई, इन्द्रियलाई, मनलाई म भनेर ठानिरहेको छ व्यवहार कालमा। त्यही भएर यसलाई भनिन्छ मिथ्या आत्मा। मिथ्या आत्मालाई पनि आत्मा नै मानेर काहीँ काहीँ तस्मात् अन्नमयात् अन्योन्यतरः आत्मा प्राणमयः तस्मात् अन्यतरः आत्मा मनोमयः इत्यादि तैत्तिरीय उपनिषदमा आत्मा, मनोमय आत्मा अनि प्राणमय आत्मा, अन्नमय आत्मा भनेर आत्मा शब्दको प्रयोग गरेको पनि छ। त्यहाँ पाँचै पञ्चकोशलाई नै आत्मा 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 भन्ने शब्दको प्रयोग गरेको छ। अन्नमय आत्मा, त्योभन्दा भित्र प्राणमय आत्मा, त्योभन्दा भित्र मनोमय आत्मा, त्योभन्दा भित्र विज्ञानमय आत्मा, त्योभन्दा भित्र आनन्दमय आत्मा भनेर पञ्चकोशलाई नै आत्मा भनेको छ। पाँचैवटा कोश आत्मा त होइन, तर पनि आत्मा शब्द प्रयोग गर्यो। कसरी प्रयोग गरियो भन्दा कि यही मिथ्या आत्मालाई लिएर। मिथ्या आत्मा यिनीहरू त भयो नि त, आत्मा नभए पनि भ्रमद्वारा आत्माको व्यवहार त यिनीहरूमा छ। त्यही भएर मिथ्या आत्मा भनेर शरीर, इन्द्रिय, मन, बुद्धि यी सबैलाई लिनुपर्छ, जसमा भ्रमपूर्वक आत्मव्यवहार छ। अब अर्को छ गौण आत्मा। गौण आत्मा भनेको चाहिँ आफू होइन भन्ने थाहा हुँदा हुँदै पनि कहिलेकाहीँ आफू भन्ने व्यवहार गरिन्छ। जस्तै सन्तान आदिमा कसैको सन्तान केही चाहिँ नराम्रो भयो भने म त मरिहालेँ नि, मेरो सर्वस्व गयो भनेर रुनी कराउने कुरा हुन्छ। हुँदाखेरि आफूले अत्यन्तै निकट ठानिएको आफ्ना अत्यन्तै नजिकका जो मान्छेहरू छन्, पति पत्नीको बिचमा अथवा पिता पुत्र, माता इत्यादिको बिचमा, सन्तानहरूको बिचमा जो आत्मभाव जस्तो हुन्छ व्यवहार कालमा कहिलेकाहीँ, त्यो चाहिँ थाहा हुँदाहुँदै, यो म होइन भन्ने थाहा हुँदाहुँदै, भिन्नताको बोध हुँदाहुँदै पनि आत्मा भन्ने व्यवहार गरिन्छ। आत्मा वै पुत्र नामासी, सन्तान आफ्नै स्वरूप हुन्छ, आफू नै हुन्छ भनेर शास्त्रमा पनि आउँछ। तर त्यो आफू नै हुन्छ, आत्मा नै हो त्यो भनेको चाहिँ त्यो गौण आत्मा हो। थाहा छ त्योभन्दा म भिन्न हुँ, तर पनि व्यवहार गरिन्छ यो मै हुँ भनेर। अब शरीरमा भएको जो आत्मभाव हो त्यो चाहिँ मिथ्या भाव भएको हो, मिथ्या आत्मा हो त्यो। त्यही भएर त्यसलाई अज्ञानमूलक भएको हुनाले त्यसलाई तत्त्वज्ञानद्वारा नाश गर्नुपर्छ, त्यसका लागि ब्रह्म जिज्ञासा गर्नुपर्छ भन्ने यो वेदान्तको सिद्धान्त हो। तर पूर्वपक्षको यसमा जोड के आयो त भन्दाखेरि होइन, यसलाई गौण आत्मा मानौँ, शरीरमा जो आत्मबुद्धि भएको छ यसलाई गौण आत्मा भनेर मानौँ। गौण भनेपछि फाइदा के भयो त भन्दाखेरि गौण आत्मा मानेपछि त्यसलाई ज्ञानद्वारा नाश गर्नै परेन, किन इच्छा अनुसार व्यवहार गरेको हो, थाहा हुँदा हुँदै पनि व्यवहार गरेको हो, आत्मा होइन भन्ने बुझी आत्मा भनेर व्यवहार गरेको हो। त्यसलाई नाश गर्न तत्त्वज्ञान गर्नै परेन, वेदान्त विचार गर्नै पर्ने, सजिलो भयो नि। मान्छेलाई विचार गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, वेदान्त श्रवण मनन निधिध्यासन गर्नुपर्छ भनेर न गाह्रो भएको हो। केही पनि नगरिकन मुक्त हुनु पायो भने कति सजिलो छ। जस्तै अझै विभिन्न सम्प्रदायहरू छन् नि, के सम्प्रदाय, के सम्प्रदाय, मेरोमा नाम लेखाऊ मोक्षको टिकट सिधै मिल्छ भनेर
अब एउटा अद्भुत सम्प्रदाय छ, प्रलय हुन्छ भनेर घोषणा गर्छ समय। अब यति वर्षपछि प्रलय हुन्छ, ठ्याक्कै सुई घडीमा ठ्याक्क मिलेर बस्न लागेको छ, ठ्याक्कै प्रलय भइहाल्छ है। टाइम बम विस्फोट भएको जस्तो विस्फोट हुन्छ, प्रलय हुन्छ। प्रलयबाट बच्न के गर्ने त भन्दा ल हाम्रो उसमा आएर सङ्गठनमा नाम लेख, सट्ट परमात्माले उठाएर लिएर जानुहुन्छ माथि, अनि मोक्ष भइन्छ। नत्र अरू त सबै नरकमा जलेर मर्छन् भनेर घडी देखाएर बसेको थियो। यसो गरेर घडी जोडिनु लाग्यो है, ल है टाइम बमको समय अफ हुन लाग्यो। अब भाइहरूका सबैको नाटक के छ भन्दा मेरोमा समय नाम लेख, बस मोक्ष हुन्छ। मान्छे त्यसमा लाग्छन् पनि, त्यसमा लाग्छन् मान्छे। त्यसमा किन लागेका थाहा छ? जिज्ञासा भएर त्यसमा लागेका होइन। त्यसमा भित्र आन्तरिक तत्त्वज्ञानको मोक्षको इच्छाले त्यसमा लागेका होइन। उनीहरूलाई एउटा नयाँ अवसर आयो कि बिना श्रम नै मोक्ष मिलिरहेछ भने त यो त चिठै गरे जस्तो भयो नि त। यसो चिठामा पैसा हाल्छ नि मान्छे, हालिदिउँ यसो चिठामा पैसा, परिभो हाल्छ कि श्रमै नगरिकन पैसा पाइने भनेपछि। श्रमै नगरी घर चिट्ठा हुन्छ, कहिलेकाहीँ बाइक चिट्ठा हुन्छ, हाल्छ नि मान्छेले। किन श्रम नगरिकन आउँछ भने त सबैलाई रुचि लाग्छ, त्यस्तो असाध्यै मिठो हुन्छ। कमाएर गर्नुभन्दा त बिना मतलबसँग आयो, त्यस्तै आइहालिरहेछ कि भनेर मान्छे यता पनि लागेका छन्, उता पनि लागेका छन्, घुइँचो मैचो। अब मोक्ष भन्ने कुरा त्यति सजिलो छ। भाष्यकार शङ्कराचार्य भन्नुहुन्छ, मुक्तिर्नो शतकोटि जन्म सुकृतैहि पुण्यैर्विना लभ्यते। वेदान्त विचारको मार्गमा आचार्य शङ्कर करोडौँ जन्मको पुण्य परिपाक नभइकन त्यो निश्चय नै हुँदैन, दृढता नै हुँदैन। तत्त्वज्ञानमा त्यो दृढ रुचि हुन्छ नि, जो सबैलाई छाडेर फालेर ज्ञानलाई मात्रै प्राप्त गर्ने, मोक्ष जसरी पनि पाइछोड्ने भन्ने रुचि, एक प्रकारको तीव्र मोक्षप्रतिको लगाव, त्यो लगाव नै हुँदैन। त्यो नभइकन आयाम गए झटारो भने जस्तो गरेर तत्त्वज्ञान हुनेवाला छैन। रुचि नभइकन हुँदैन। रुचि नभइकन वास्तवमा आयो भने त्यसको महत्त्व पनि रहँदैन। त्यो आएको पनि नआए जस्तो भइहाल्छ नि। मोक्षको के महत्त्व? सित्तैमा कसैले मोक्ष दियो भने त मोक्ष नै भएन नि, किन मान्छेको त्यसमा अरुचि भइहाल्छ नि सित्तैमा आएपछि। अब यतापट्टि चाहिँ कति समय लाग्छ, जन्म लाग्छ भन्ने कुरा छ। उतापट्टि नाम लेखाए मोक्ष भइहालिन्छ भनेपछि को लागोस् वेदान्त विचारतिर, सत्सङ्गमा, अनि यो वेदान्त चाहिँ शङ्कराचार्यको कुरा सुन्न को लागोस्? बाहिर लाग्छन् मान्छे, त्यही भएर जताततै भिडभाड छ। अब यहाँ आचार्यको कुरा गर्ने कोही मान्छे छैन, कुरा सुन्ने मान्छे छैन। जे होस्, तीन थरी आत्माको कुरो गर्दाखेरि यो प्रसङ्ग आयो। एउटा त मुख्य आत्मा, सद आत्मा, जसलाई सद आत्मा भनेर भनौँ। सदैव सौम्य दमग्रासी एकमेवा द्वितीयम, छान्दोग्य उपनिषदको वर्णन अनुसार सद आत्मा, अविनाशी, सर्वव्यापी, सत्स्वरूप जो आत्मा हो त्यो चाहिँ मुख्य आत्मा हो, जो उपनिषद प्रमाणद्वारा चाहिँ जानिन्छ, जसलाई तत्त्वज्ञानी व्यक्तिले म भनेर उसलाई नै अनुभव गर्छ। अज्ञानीले म भनेर अनुभव गरेको चिजभन्दा तत्त्वज्ञानीले म भनेर अनुभव गरेको चिज छुट्टै छ। हुन त बोध त म नै हो, त्यसको आकार त म भन्ने नै हो। अहम त दुईटैले भन्छन्, तर अहम भन्दा कसलाई लिएर भनेका हुन्छन् भन्नेमा भेद छ। जस्तै अहम भन्दा त ईश्वरले पनि भन्नुहुन्छ नि, एकोहम बहुश्याम भनेर भन्नुभयो ईश्वर। तर परमात्माले अहम भन्नुभयो र अज्ञानी व्यक्तिले अहम भन्नुमा फरक छ कि छैन? फरक छ। परमात्माको अहमलाई पूर्ण अहम भनेर भनिन्छ। पूर्ण अहन्ता भन्ने शब्द छ तन्त्रमा। शिवको अहम चाहिँ पूर्ण अहम हो, पूर्ण अहन्ता। अनि जीवात्माको जो अहम छ त्यो चाहिँ अपूर्ण अहन्ता हो, अपूर्ण अहन्ता। शिवको अहम चाहिँ पूर्ण अहन्ता हो। शिवले जो अहम भनेर भन्नुहुन्छ त्यो उहाँको अहम बोधभित्र सारा जड चेतन भनिने जब सम्पूर्ण प्रपञ्च, सबै प्राणीहरू सबै एकैचोटि खर्लाप खुर्लुप जम्मै भित्र पर्छ त्यो अहम बोधभित्र। जीवात्माले जो अहम बोध गर्छ त्यो चाहिँ जम्मा शरीरमा मात्रै सीमित छ। त्योभन्दा बाहिर जब आफूभन्दा बाहिर देख्छ उसले। साधनाको प्रयासद्वारा बिस्तारै चिन्तन धारा बढ्दै गएपछि सम्पूर्ण संसारलाई नै आफूभित्र घुसाएर अनि तत्त्वज्ञानी व्यक्तिले पनि शिवकै जस्तो पूर्ण अहमको बोध गर्छ। चाहे पूर्ण अहम भनौँ अथवा अहमको नाश भनौँ, कुरा एउटै हो।
त्यसलाई अर्को भाषामा तन्त्र ग्रन्थले पूर्ण अहन्ता भनेर बतायो, वेदान्तले अहम नाश भनेर भन्यो, अहङ्कार नाश भनेर भन्यो। आखिरी कुरा एउटै हो, भुक्तमन्नम यथा भोक्ता कुक्षिस्तमनुपश्यति पूर्णाहन्ता कवलितम विश्वम योगीश्वरस्तथा भनेर मानसोल्लास वार्तिकमा सुरेश्वराचार्य दक्षिणामूर्ति स्तोत्रको व्याख्याको क्रममा लेख्नुहुन्छ। जस्तै भोजन गर्न बस्नुभन्दा पहिला कुनै मान्छे 58 किलोको थियो, अनि अब मजासँग भोजन गर्ने, कुनै भोज भतेर खालको भोजन, अलि धेरै थरी सब्जी, अनि पनिर, पुलाउ, दही, मिठाई सिठाई सबै थोक भएको एकदम मजाको भोजन। पहिला 58 किलोको मान्छे थियो, खाएपछि पछि जोड्दाखेरि 60 किलोको भयो। त्यसले जो 2 किलो थपेर म भन्यो नि, उसको म भन्ने भनाइभित्र 2 किलोको त्यो बाहिर देखेको भोजन पनि अहिले आफूभित्र पर्यो। खानुभन्दा पहिला थालमा देखा परेको थियो त्यो भोजन, त्यो आफूभन्दा बाहिर थियो, आफूभन्दा भिन्न थियो, त्यो भनेर भन्थ्यो। तर भोजन गरेर भित्र पेटमा घुसाएपछि अब त्यो भएन, अब के भयो, म भयो, किन आफूभित्र घुसायो। अनि म 60 किलोको छु भनेर भन्छ जोख्दाखेरि। 60 किलोको जो म भनेर भनेको हो, त्यो भित्र 2 किलो चाहिँ त्यो भोजनलाई पनि म भित्र मिसायो, तब न 60 भयो। कि होइन म त 58 किलो हुँ, 2 किलो चाहिँ बाहिरको भोजन हो, त्यो बाहिरै छ भनेर भन्छ, भन्दैन नि, म भित्रै भन्छ। त्यही दृष्टान्त दिएको। जसरी भोजन गर्ने मान्छेले थालमा रहेको आफूभन्दा बाहिर रहेको भोजनलाई घाँसका घाँस एउटा प्रक्रियाद्वारा शरीरभित्र राख्छ, अनि त्यो भित्र पुगेपछि त्यसलाई आफै भित्र ठान्छ, आफ्नै अङ्ग मान्छ, आफै मान्छ। जसरी त्यसै गरी साधकले पनि, योगीले पनि, अथवा चाहिँ विचारक मुमुक्षु जे भनौँ, मुमुक्षुले पनि वेदान्त विचारको गाँसले बिस्तारै आज वेदान्त विचार गरे, एक गाँस भित्र हुल्यो, अर्को वेदान्त विचार गरे, अर्को गाँस भित्र हुल्यो, अर्को दिन वेदान्त विचार गरे, अर्को गाँस भित्र हुल्यो, गर्दा गर्दै सारा संसार प्रपञ्च जड चेतन जति संसार छ त्यो भयवर्ग संसारलाई आफै भित्र देख्छ। त्यही भएर यस्तो सर्वाणि भूतानि आत्मन्येवानुपश्यति सर्वभूतेषु चात्मानं ततो न बिजुगुप्सते भनेर ईशावास्य उपनिषदले भन्छ। सबै प्राणीहरूलाई आफै भित्र देख्छ। के गरी देख्छ भन्दा त्यो साधनाको गाँसले देख्छ। एक गाँस खायो आफूभित्र हुल्यो, अर्को गाँस खायो आफूभित्र हुल्यो, गर्दा गर्दै एक दिन यस्तो आउँछ जुन आफ्नो अहम पूर्ण अहम हुन्छ, त्यहाँ बन्धन रहँदैन। यति मात्रै म हुँ भन्ने भएर नै यहाँ बिग्रिएको हो, म भनेर बिग्रिएको होइन। अहम भन्ने भाव बन्धनको कारण होइन, म भन्न नपाइने होइन, म भन्न जति पाइन्छ। ज्ञानीले पनि म नै भन्छ आफूले, के भन्नुहोस्। तर केमा बिग्रियो कुरा भन्दा थोरैलाई मात्र म भन्यो, त्यति मात्रै कुरा बिग्रिएको। एकदम थोरै चिजलाई मात्र म भनिरहेको छ, त्यति थोरै त ऊ होइन नि त, ऊ त कति हो भनिसक्दै छैन, अनन्त हो, व्यापक हो। तर सानो शरीरलाई मात्रै लिएर यत्रो थोरै असाध्य परिच्छिन्न वस्तुलाई लिएर म भनिरहेको छ, त्यो चाहिँ खराबी हो। वेदान्तले उसलाई कम गर्ने होइन, उसलाई बढाएर ठुलो बनाउने हो। त्यही भएर सबभन्दा ठुलो मान्छे बन्न मन लागेको छ भने वेदान्त सुन्नु भन्नुपर्ने हो, त्यसरी प्रचार गर्नुपर्ने। सबभन्दा ठुलो मान्छे बन्न मन लागेको छ तिमीलाई भनेर सोध्नु हो भनेर त भनिहाल्छ, लौ छ भने वेदान्त सुन भने। किन वेदान्तले के भन्छ भन्दा तिमी सबभन्दा ठुला हो, तिमी संसारभरि जताततै व्याप्त छौ, तिमी सर्वव्यापी चेतन तत्त्व हो। अब त्यो हुनका लागि एउटा कुरा चाहिँ छ, किन गाह्रो बताउँछु भने भन्ने शङ्का आउँछ। यदि ठुलो हुन वेदान्तले बताउने हो भने त सबै मान्छे त्यसमा लाग्नु पनि गाह्रो किन भयो। जस्तै 1000 तलब खाने मान्छेलाई म तिमीलाई 10,000 तलब दिन्छु भन्यो भने एकदम सजिलैसँग मान्छ नि। ठुलो चिज भयो नि, धेरैमा जानु जो नि रुचाउँछ। सामान्य जागिर खानुभन्दा अलि राम्रा राम्रा चाहिँ ठुल्ठुला अफिसहरूमा जागिर खानु पायो भने सजिलो रुचाउँछ। नेपालका मान्छे नेपालमा बसेर जागिर खानुभन्दा यहाँ चाहिँ बरु सरकारी जागिर छ भने नि छोडेर बरु अमेरिका बेलायतमा गएर जागिर खान्छ। कयौँ मान्छेको देखा परेको छ। उहाँ डलरमा पैसा आउँछ, डलरमा आउँदा $100 आयो भने पनि यहाँको टन्नै पैसा हुन्छ, 10,000 भन्दा बढी। डलरमा लिनु छोडेर कसले नेपाली चाहिँ
पैसा लियोस् भनेर भाग्छन् मान्छे उता। ठुलोमा जान सजिलै रुचि हुन्छ, वेदान्तमा किन रुचि भयो त भन्दा एउटा समस्या के छ भने वेदान्तले जो पूर्ण अहमलाई प्राप्ति गर्ने कुरा गर्छ नि, त्यो पूर्ण अहमलाई प्राप्त गर्नुभन्दा पहिला क्षुद्र अहमलाई छोड्नुपर्छ। हो, यही छ समस्या। समस्या त्यतिमा छ, अरू केही पनि छैन। किनकि हातमा दुईटा ढुङ्गा समातेको मान्छेलाई अब दुईटा हिरा समात्नु पर्यो भने दुईटा ढुङ्गा त फाल्नु पर्यो नि त, अनि बल्ल हिरा समात्ने हो नि। त्यस्तै अहिलेसम्म ढुङ्गा समाते जस्तो क्षुद्र अहम समातेर बसेको थियो, शरीरमा मात्रै एकदम मिथ्या अहमको भावमा मस्त भएर बसेको छ। अब बस्दा बस्दै अभ्यासले गर्दा यसैमा विभिन्न सुख, यसैमा अनुकूलताहरू सिर्जना गर्यो। त्यो त आफैले रचेको प्रपञ्च हो, यसैलाई अनुकूल ठान्यो। बिचरा के गरोस्, मजबुरीका नाममा महात्मा गान्धी भन्छन् सुख नठानी भएन, आफू बसिहाल्यो, राम्रो नमानी भएन। बानी परेपछि सुख आइहाल्छ, बानी परेपछि आउँदैन त, आइहाल्छ। यसलाई नै अनुकूल ठान्नु पर्यो, नगरेर उपाय छैन, के गरोस्, यसलाई नै सुख ठान्नु पर्यो। त्यो गरेर एउटा बसेको छ, एउटा व्यवहार बनाएर होइन, आफ्नो आफन्त इष्टमित्र पराई बन्धु बान्धव के गोता नाता भनेर सारा मिलाएर बसेको छ। अहिलेसम्म क्षुद्र अहममा मस्त भएर बसेको छ। पूर्ण अहमलाई पाउनका लागि समात्नु पर्यो भने दिमागबाट क्षुद्र अहमलाई छोड्नुपर्छ। हो, क्षुद्र अहमलाई छोड्न भन्दाखेरि ला म त मर्छु कि क्या हो भन्छ। त्यो पूर्ण अहम आउँछ ममा भन्ने चाहिँ दिमागमा आउँदैन। भएको पनि अलिअलि गएर सिद्धियो भने त के बरु कमसेकम यही त छ। हो, त्यो छोड्नलाई गाह्रो भएको छ मान्छेलाई। त्यागपूर्वक मात्रै कुनै चिज प्राप्त हुन सक्छ। हाम्रो सनातन धर्मको मर्यादामा कुनै पनि चिज, केही नयाँ चिज पाउनु पर्यो भने पुरानोलाई छोड्नै पर्छ। यो अनिवार्य सिद्धान्त हो। तेन त्यक्तेन भुञ्जीथा। कुनै चिज नयाँ चिज पाउनु छ, प्राप्त गर्नु छ भने त्याग नगरी हुँदैन, पुरानोलाई नछोडी हुँदैन। त्यागपूर्वक नै वेदान्तमा अद्वय ब्रह्मको भाव प्राप्त हुन सक्छ। अज्ञानद्वारा भ्रमवशात यसलाई आत्मा भनेर मानेको हो। यो मिथ्या आत्माको भावलाई छोड्नु नै शरीर भावबाट माथि जानु हो, जसलाई अशरीर भाव भनेर उपनिषदमा, छान्दोग्य उपनिषदमा आयो। यदि अशरीर भावमा पुग्यो भने, मिथ्या आत्मालाई छोड्न सक्यो भने गौण आत्मालाई त छोड्नै परेन। त्यो त यत्तिकै आफू होइन भन्ने थाहा हुँदै पनि सन्तति आदिमा होइन, आफ्ना सन्तानहरूमा म भनेर व्यवहार गरेको मात्रै हो। जस्तै बोडफाट भएर कोही छोरा आयो भने मै बोडफाट भएँ भनेर भन्छ बाउ, त्यो त म भएको होइन भन्ने थाहा हुँदै गरेको हो। त्यसलाई चाहिँ त अज्ञान होइन, त्यो इच्छा अनुसार चाहिँ गरेको कुरा हो। तर मिथ्या आत्मा जो छ, शरीरलाई आफू भनेर ठानेको छ, त्यो चाहिँ भाव नाश भयो भने मात्रै अनि सद आत्माको आत्मभाव प्राप्त हुनसक्छ। यो त्यागपूर्वक अनि बल्ल ठुलो प्राप्त हुने हो। सानोलाई त्याग्न पर्छ, त्यही भएर गाह्रो भयो। अब जसले त्याग नगरिकनै मोक्ष प्राप्त हुन्छ भनेर बतायो भने मान्छे त्यता हारभरि लाग्छ, तर प्राप्त हुने चाहिँ वाला छैन। त्यो निश्चितै कुरो हो। कसैले म तिमीलाई दुईटै हातमा हिरा दिन्छु, तिम्रो दुईटा हातको ढुङ्गा फाल्नै पर्दैन भन्यो भने के हो? गफको कुरा हो। नफालिकन कहाँबाट हुन्छ? अब त्यतातिर नफालिकन धेरै थोक पाउनु छ भने चाहिँ त जता जता लागे पनि भयो। आखिर पाउने चाहिँ त होइन, त्यो केही कुरो पनि पाउने होइन। होइन, फाल्न पर्छ, फालेर पनि पाउँछु भन्ने यदि दृढता छ भने अनि वेदान्त विचारको मार्ग हो, सनातन उपनिषदको मार्ग छँदै छ। यसरी तीन थरी आत्मा छन्, अथवा मुख्य सद आत्मा एउटा छ। भ्रमद्वारा शरीरलाई आत्मा ठानिन्छ, व्यवहार कालमा सन्तति आदिलाई पनि आत्मा ठानिन्छ। र मिथ्या भएको हुनाले यसलाई छाड्नु नै अशरीर भावमा पुग्नु हो। अशरीर भनेको शरीर त्याग्नु होइन, शरीर भावलाई, शरीरमा रहेको आत्मा भावलाई त्याग्नु हो। त्यो गरेर अद्वितीय ब्रह्मलाई प्राप्त गर्नुमा नै सम्पूर्ण शास्त्रको तात्पर्य छ। यही कुरा तत्त्व समन्वयात्, तत् भनेको जो अद्वितीय ब्रह्म छ त्यो चाहिँ समन्वयात् सम्पूर्ण शास्त्रको त्यसमा नै तात्पर्य भएको हुनाले त्यसलाई बुझ्नुपर्छ भन्ने कुरा यहाँ वर्णन गरियो। ल, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।